यो के बाट बनाउनु भएको यो सामानहरु न्यू वेस्ट वेस्ट बाट सबै नेपालीहरुले बुझ्ने कुरा म सोधिरा छु भर्त सकेसम्म दिनु होला फोर हामीले जुन घरबाट निस्किने फोरहरु अथवा चाहिँ काम नलाग्ने चीजहरु हैन त्यो बाट बनाएको सामान हुन हैन यिनीहरु हो फोरलाई पनि हामीले चाहिँ उपयोग गर्यौ भने राम्रो चीज बन्न सक्दो रहेछ हैन यो स्कुलकै भाइबहिनीहरुले बनाएको हो कि यो चाहिँ बाहिरबाट कहीँ सिकेको हो स्कुलकै हो स्कुलले बनाएको अ जस्तो हामीले प्लास्टिक सिसा सिसाको सिसीहरु हैन नचाहिने चुराहरुमा अलिक थोरै सामानहरु बजारबाट ल्याएर मिसाएर हैन धेरै कला कला चाहिँ अलिकति मिसाएर हैन अलिकति बुद्धि मिसाएर बनाउनु भएको हैन धेरै मेहनत गर्नु भएको रहेछ केपी ल्याउनु आएन कोही कोही कुरा हैन जस्तो जोड्न त्यसलाई लिंक गर्नलाई जोड्ने धागोहरु सियोहरु 90% हो लाग्यो मलाई पनि त्यो एकदम राम्रो मेहनत गर्नु भएको छ यो हाम्रो डाक्टर धवल शमशेर राणा भन्नु हुनुहुन्छ मेयर साहब हैन उहाँसँग तपाईले इन्टरेक्सन गरेर नगरमा धेरै फोर छ यस्तो सिर्जना चाहिँ गर्दा कसो होला राम्रो होला सर राम्रो यो यो कतै यो भिडियो हेर्नु भएको छ सुन्नु भएको छ भने डाक्टर धवल शमशेर राणा मेयर साहब ज्यू तपाईहरुले यो पशुपति इंग्लिश मिडियम स्कुलमा भएको चाहिँ यो फोर बाट मोर बनेको अथवा फोर बाट डेकोरेशन बनेको चीजहरुमा ध्यान दिएर नेपालगञ्ज नगरलाई एकदम राम्रो बनाउनु भयो सुन्दर स्वच्छ सफा बनाउनलाई चाहिँ पहल गर्दिनु होला हैन यो धेरै राम्रो लाग्यो यो चाहिँ वास्तवमा हामीले खोजेको नगर यस्तै एता एउटा विद्यार्थीहरुको होस एकदम यो के बनाउनु आछ यो मेगाश्री भन्नु सिगरेट सुर्ती खानेको हैन सिगरेट त सुर्ती त खाना हुँदैन यसलाई प्रमोट गर्नु भन्दा अ ठीकै छ वेस्ट वेस्टलाई हामीले म्यानेज गरेको यो के हो यो यो हैन क्रिसमस ट्री अच्छा यो प्लास्टिक के को यो बोतल काटेर बनाएको यो हामीले कोल्ड ड्रिंक्सहरुको बोतलको काटेर बनाएको ओहो कति राम्रो रहेछ ल एकदम राम्रो एक्सरे गुण बनाउनु भएको छ ल ठीक छ मैले हाम्रो मेयर साहबको आईडीमा चाहिँ एकदम पेन्सिल यसलाई हामीले छिलेको फाल्छम नि हो ल ल कुखुराको कुखुराहरु दिनु पेन्सिलको बोक्राबाट बनाउनु भएको छ हैन एकदम राम्रो यो गर्नु भएको छ यो भिजुअललाई चाहिँ मेयर साहबले चाहिँ स्टडी गर्दिन म अनुरोध गरे ल